नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउबा यो साता भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको अन्य कुनै देशको भ्रमण त्यसै नै महत्त्वपूर्ण हुन्छ। त्यसमाथि भारतको भ्रमण नेपालको लागि र नेपाली नागरिकको लागि, नेपाली प्रधानमन्त्रीको लागि सधैँ नै महत्त्वपूर्ण हुने गरेको छ। तर जब सरकार 9 महिनामा अथवा हरेक वर्ष परिवर्तन हुन थाल्छ र त्यो सरकार बनेपछि प्रधानमन्त्री सबभन्दा पहिला भारत भ्रमणमा जाने कुरा आउँछ, त्यो रिचुअल हुन थाल्छ। एजेन्डा भन्दा पनि हरेक वर्ष दिनमा प्रधानमन्त्री गएर गरिने एजेन्डा भन्दा पनि सरकार परिवर्तन भएपछि भारत जानुपर्ने जस्तो किसिमको रिचुअल बन्न पुग्छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउबा भारत गइरहँदाखेरि एकदमै ठुलो समस्याको रूपमा भर्खरै बाढी पहिरोले, विशेष गरेर बाढीले तराईमा जुन किसिमको स्थिति निम्ति आयो, त्यो एजेन्डालाई उठाउनुपर्छ भनेर पूर्व प्रधानमन्त्रीहरूसँगको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले त्यो सुझाव दिएका छन्। परराष्ट्रविद र विज्ञहरू नेपाल र भारत बीचको सम्बन्ध विशेष छ, यो विशेष सम्बन्धलाई विशेष रूपले अगाडि सार्न नेपालले हिम्मत देखाउनुपर्छ भन्नेसम्मको पनि कुरा गर्छन्। आजको सम्भाषणमा हामी प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, अझ त्योभन्दा अगाडि बढेर नेपाल र भारत बीचको सम्बन्धमा भएका विभिन्न किसिमका सन्धि सम्झौताहरूको अवस्थाले नेपाल कसरी अगाडि बढ्नुपर्छ यस विषयमा छलफल गर्दैछौँ। आजको छलफलका लागि हामीसँग हुनुहुन्छ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ संविधान विज्ञ पनि हुनुहुन्छ र परराष्ट्र मामिलामा जानकार पनि हुनुहुन्छ। यसकारण विश्लेषक निलाम्बर आचार्यसँग आज हामी प्रधानमन्त्रीको भारत भ्रमण लगायत नेपाल भारत सम्बन्ध, नेपालको अन्य देशसँगको सम्बन्धको विषयमा कुरा गर्दैछौँ। निलाम्बरजी स्वागत छ। धन्यवाद छ। नमस्कार। सबभन्दा पहिला अहिले प्रधानमन्त्री भारत भ्रमणमा जान यो हप्ता जाँदै हुनुहुन्छ। गइरहँदाखेरि अघि मैले अलि बढी भयो कि रिचुअल किसिमको भ्रमण हुन थाल्यो प्रधानमन्त्रीको भारतको भन्ने शब्द प्रयोग गरे। यहाँले के विश्लेषण गर्नुहुन्छ? हाम्रो एउटा परम्परा बनिसकेको छ, त्यो परम्परालाई हामीले निरन्तरता दिएका छौँ। तर पनि हामीले के सोच्नुपर्छ भने छिमेकीहरूसँगको सम्बन्धलाई राम्रो पार्न, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई राम्रो पार्न नियमित भेटघाट, प्रत्यक्ष भेटघाट हुनुलाई हामीले नकारात्मक रूपमा हेर्नु हुँदैन। र अहिलेको समयमा फेरि आवत जावतको बढी सुविधा छ, यातायातको बढी सुविधा छ, सञ्चार माध्यमको बढी सुविधा छ। यस कारणले प्रत्यक्ष भेटघाट, प्रत्यक्ष चाहिने कुराकानीलाई दुई देशको हितमा नै हुन्छ भन्ने सोचेर अगाडि बढ्नुपर्छ। र साथसाथै कहिलेकाहीँ एजेन्डा चाहिने महत्त्वपूर्ण ठुला एजेन्डा नभएपछि पनि मित्रतालाई नवीकरण गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको निम्ति जाँदा राम्रै हुन्छ। तसर्थ यो परम्परालाई हामीले नकार्नुभन्दा कसरी बढी उपयोगी बनाउने, कसरी बढी लाभप्रद बनाउने, कसरी कार्यमुखी बनाउने, कसरी हाम्रा भएका सम्झौतालाई कार्यान्वयन गर्नलाई जोड दिने किसिमले बनाउने, कसरी नयाँ एजेन्डा प्रवेश गराउनको निम्ति उपयोगी गराउने भनेर सोच्नु राम्रो हुन्छ। त्यही भएर मैले प्रश्न के गरेँ भन्दा प्रधानमन्त्री 3 वर्षमा 3 जना हुनुभयो। पुष्पकमल दाहालजी जानुभयो, केपी ओलीजी जानुभयो, अनि अहिले देउबाजी जाँदै हुनुहुन्छ। हरेक वर्ष जाँदाखेरि अघि यहाँले भन्नुभएको जस्तो यसलाई नेपालको हितमा, नेपालको एजेन्डामा, नेपाल र भारत बीच भएका सन्धिहरूकोलाई हामीले फ्रुटफुल उपयोगको लागि बढी गर्न सकेका छौँ त भन्ने प्रश्न गर्दाखेरि हामीले विगतदेखिको भ्रमण र हाम्रो नेपालको प्रधानमन्त्रीको भारत भ्रमण, नेपाल भारत बीचको सम्बन्धहरूलाई केलाइरहँदाखेरि चाहिँ अलिक क्वेसनेबल भएको हुनाले हामी त्यो एजेन्डामा छिर्ने भन्दा रिचुअलतिर गयौँ कि भन्ने प्रश्न। रिचुअलमा मात्रै सीमित हुनु हुँदैन, यो रिचुअल बनाउनु पनि हुँदैन। मेरो आशय के हो भन्नुहुन्छ भने भारतसित मात्र होइन, यस्ता प्रत्यक्ष सम्बन्ध हामीले जापानसित पनि बढाउनुपर्छ, अमेरिकासित पनि बढाउनुपर्छ, जर्मनीसित पनि बढाउनुपर्छ, फ्रान्ससित पनि बढाउनुपर्छ, हाम्रो परम्परागत मित्र संयुक्त अधिराज्य अर्थात् बेलायतसित पनि बढाउनुपर्छ। हामी त विश्वको एउटा सदस्य देश हौँ। त्यस कारणले चाहिँ नि भारतसँग त बढाउनै पर्छ, चीनसँग त बढाउनै पर्छ। त्यसको साथसाथै विश्वलाई हामीले साथमा लिने र विश्वलाई साथ दिने भन्ने प्रवृत्ति पनि हामीले बढाउनु पर्दछ। तर त्यो मार्गमा हामी हिँडेका छैनौँ कि छौँ? हिँड्नुपर्छ।
हिँड्नुपर्छ। हामी छिमेकीसँग मात्रै चाहिने सीमित सम्बन्ध भन्ने चाहिने सन्देश हाम्रा भिजिटहरूबाट मात्रै पनि दिनु हुँदैन। अब जस्तो यहाँ अहिले नेपाल र भारत बीच गठन भएको प्रबुद्ध व्यक्ति समूहको सदस्य पनि हुनुहुन्छ, प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यहाँहरूसँग केही छलफल कुराकानी मसँग व्यक्तिगत रूपमा अथवा यो समूहसँग इपिजीसँग भेटघाट कुराकानी भएको मलाई जानकारी छैन। तर के छ भने भन्दाखेरि इपिजी गठन भएको त हाम्रा चाहिने जति प्रधानमन्त्री फेरिए ती सबै प्रधानमन्त्रीको चाहिने योगदान रहेर गठन भएको हो। त्यसकारण चाहिने चाहे सुशील कोइरालाजी भनौँ, चाहे प्रचण्डजी भनौँ, त्योभन्दा पहिले चाहिने बाबुरामजी, केपी ओलीजी सबै चाहिने यो इपिजी गठनमा संलग्न हुनुहुन्छ। यसप्रति उहाँहरूले समर्थन जनाउनु भएको छ। त्यसैले इपिजी एउटा राष्ट्रिय सहमतिबाट गठन भएको हो र यसमा अन्तर्राष्ट्रिय सहमति पनि कसरी गठन भएको भने दुई देशको इपिजी हो, एउटैको त होइन। 8 जनाको समूह छ। 8 जनामा 4 जना नेपालका छन्, 4 जना भारतका छन्। तिनीहरूको एउटा सिङ्गो समूह हो, तिनीहरूले एउटै प्रतिवेदन दिने हुन्। भारतमा पनि मनमोहन सिंह र नरेन्द्र मोदी दुवैको संलग्नताबाट गठन भएको। तसर्थ नेपाल भारत सम्बन्धलाई, सन्धि सम्झौतालाई, व्यवहारलाई व्यापक रूपमा गहन रूपमा हेरेर, पर्यवेक्षण गरेर, अवलोकन गरेर, अध्ययन गरेर, समीक्षा गरेर के कति चाहिँ पुनरावलोकन गरेर के कति सुधार गर्नुपर्नेछ भन्ने अध्ययन गर्नलाई र प्रतिवेदन दिनलाई यो बनाइएको। यसमा सबैको दुई देशको मलाई लाग्छ राष्ट्रिय सहमति। मैले चाहिँ जान्न खोजेको यहाँहरूसँग पनि एकचोटि एउटा मिटिङ त गर्नु पर्थ्यो होला भारत त्यो एजेन्डामा छ। त्यो हामीले खबर पाएका छौँ। हामी चाहिने एकचोटि भेट्ने बन्दोबस्त गर्छौँ। जानुभन्दा अगाडि सरसल्लाह गर्नुपर्ने छ, परामर्शको निम्ति बोलाउनु होला। त्यो सन्देश चाहिँ हामीले पाएका छौँ। ओके, अब अलिकति इपिजी को कुरा गरिरहँदाखेरि नेपाल र भारत बीच भएका विगतदेखिका अहिलेसम्मका सन्धि सम्झौताहरू पुनरावलोकन, कार्यान्वयनको अवस्था र आगामी दिनहरूमा के गर्न सकिन्छ भन्ने खालको म्यान्डेट छ जस्तो लाग्छ यहाँहरूको, हैन? त्यसको लागि अहिले अब प्रधानमन्त्री भारत भ्रमणमा जान लागेको सन्दर्भमा कुरा गरिरहँदाखेरि यहाँहरूले प्रधानमन्त्रीलाई दिने अफिसियल सुझाव त अफिसियल दिनु होला। मैले यहाँसँग व्यक्तिगत रूपमा जान्दाखेरि व्यक्तिगत रूपमा भन्नुपर्ने कुरा के हुन्छ प्रधानमन्त्री भारत भ्रमणमा गइरहँदा? अहिले व्यक्तिगत रूपमा भन्दाखेरि पनि अहिलेको चाहिने चर्को समस्यातिर ध्यान दिनुहोस्। तुरन्तै हामीले भोगेको समस्या हो यो भनेको चाहिने हाम्रो सीमा चाहिने एउटा दुखान्त नबनोस्। प्राकृतिक प्रकोपबाट हुने दुखान्त सन्दैछ, त्यसमा मानवीय पक्ष पनि हेर्नु पर्यो। कहीँ चाहिने हाम्रा व्यवहारले, भारतका तटबन्धहरूले, सडक निर्माणहरूले गर्दाखेरि डुबान बढी भयो कि प्रकृतिको चाहिने उसलाई त रोक्न सकिँदैन, तर त्यसको क्षति कसरी कम गर्ने भन्ने विषयमा चाहिँ यो महत्त्वपूर्ण एउटा विषय रहेको छ। एक अर्को चाहिने के विषय रहेको छ भन्दाखेरि हामी दुई देश अत्यन्त निकट छिमेकी देशहरू हौँ। त्यसकारण हाम्रा सम्बन्धहरू व्यापक रहेका छन्। कैयौँ चाहिने द्विपक्षीय चाहिँ संयन्त्रहरू गठन भएका छन्। ती संयन्त्रहरूको वर्षौँसम्म बैठक बस्दैन। कैयौँ सम्झौताहरू भएका छन्, ती कार्यान्वयन हुँदैनन्। कैयौँ सन्धि सम्झौताहरू पुराना भइसके, तिनलाई चाहिने पुनरावलोकन गरेर अहिलेको समयानुकूल बनाउनु पर्नेछ। त्यसै अन्तर्गत 1950 को सन्धि जो चाहिने एउटा राजनीतिक आधारभूत सन्धि हो, जसले सम्पूर्ण सम्बन्धलाई चाहिने निर्देशित गर्दछ, त्यसलाई पनि पुनरावलोकन गरेर त्यो सन्धिको ठाउँमा अर्को सन्धिको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको छ। हामी यति निकट हुँदै पनि समय समयमा प्रश्नहरू उठ्छन्, समय समयमा असमझदारी उठ्छन्। नाकाबन्दी नै असमझदारीको चाहिने हो र नेपालमा एकदम गहिरो किसिमले के सोचाइरहेको छ भने नेपालको आन्तरिक मामलामा अनि ससाना कुरामा पनि भारतले चासो राख्छ र यसो होस् र उसो होस् भन्ने आछ। यस्तो स्थिति चाहिने नहोस् भन्ने कुरालाई एक अर्को हाम्रा द्विपक्षीय सम्बन्धमा चाहे चाहिने प्राकृतिक स्रोतको उपयोग सम्बन्धी होस्, चाहे व्यापार होस्, चाहे चाहिने आर्थिक अन्य सम्बन्ध होस्, खास गरेर चाहिने के भन्दाखेरि हाम्रा सामानहरू बिना चाहिने अवरोध भारतमा चाहिने जान पाउन् भन्ने कुरा रहेको छ। त्यस्तै चाहिने नेपालीहरूले पनि यो सीमामा जब बिदामा आउँछन् दुःख नपाउन् भन्ने चाहिने मानवीय पक्षहरू रहेका छन्।
र हाम्रा सम्बन्धहरूलाई नकारात्मक रूपले असर पार्ने कुराहरूलाई कसरी न्यून गर्न सकिन्छ। हो, अब यो विषयमा हामी अलिकति बुदागत रूपमा जाउँ। जस्तै अब भारतको कुरा गर्ने हो भने त उसले रोटी बेटीको सम्बन्ध भन्छ, अनि अस्ति भर्खरै नेपाल भारत सम्बन्ध त भगवानले बनाएको सम्बन्ध भन्ने पनि शब्दावली सुनियो होइन। तर उसले सीमामा बाँध बाँधेर तराईमा डुबान पार्छ। हाम्रो भोगाई त त्यो छ नि त, उसले भन्ने कुरा र व्यवहारको। त्यसकारण भारतपट्टिको कुरामा आवश्यक परे उसको पनि आलोचना गरौँला। तर पहिला सुरु हामी नेपालपट्टिकै कुरा गरौँ। बीपी कोइराला, पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालादेखि आज हामी शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्री भइरहँदाखेरि अघि यहाँले भनेको जस्तो हाम्रा कुराहरू, ती सन्धिहरू कार्यान्वयन गर्ने विषयमा, प्राकृतिक स्रोत साधनको उपयोगको विषयमा, यही बाढीले गरिरहेको डुबानको विषयमा हामी कतिको स्पष्टसँग आफ्नो कुराहरू राख्न सक्ने हैसियतमा छौँ अथवा राखेका छौँ? हामी त्यो हैसियतमा छौँ अनि राखेका पनि छौँ। हामी राख्न सक्छौँ, राखेका छौँ छैनौँ भन्ने कुरा त्यो प्रत्येक व्यक्तिमा भर पर्छ र प्रत्येक नेतामा भर पर्छ। उसले राख्न उचित ठान्छ ठान्दैन, राख्ने लाई चाहिने आवश्यक ठान्छ ठान्दैन, तर राख्नै नसकिने भन्ने होइन। किनभने हामी चाहिने अन्तर्राष्ट्रिय रूपमा धेरै चाहिने देशहरूसित सम्बन्ध राखेको छौँ। हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू धेरै व्यापक भइसकेका छन् र हामीले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भाग लिइसकेका छौँ। हामी त एउटा सार्वभौम सत्ता सम्पन्न देश नै हो। अनुभव पनि हाम्रो धेरै भइसकेको छ नि। 2007 साल ताका जम्मा चाहिने कति 4 देशसँग सम्बन्ध थियो, अनि भारतसँग भयो, बेलायतसँग भयो, फ्रान्ससँग भयो, अमेरिकासँग भयो। अहिले त चाहिने थुप्रो देशहरूसँग, हाम्रो विश्वका सबैजसो देशहरूसँग सम्बन्ध छ र हामीले चाहिँ अन्तर्क्रियाहरू गर्छौँ। भले चाहिने के भन्दाखेरि सरकार प्रमुखको स्तरमा त्यति व्यापक नहोला, तर अन्य स्तरमा भइराखेका छन्। नेपालीहरू बाहिर गइराखेका छन्, शिक्षा सञ्चार इत्यादि उसको भएको छ। त्यसैले मैले अघि भने नि, जस्तै पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालादेखि अहिलेसम्मको प्रधानमन्त्री शेरबहादुर देउबाजीसम्मको कुरा गर्दाखेरि, जस्तै उदाहरणकै रूपमा कुरा गरौँ, गण्डक सम्झौता बीपी कोइरालाकै पालाको सम्झौता भयो होइन। त्यसलाई सरसर्ती सम्झौँ हामी। यही बाढीकै विषय भएकोले बाढीमा अलिकति म केन्द्रित हुन चाहन्छु। जस्तै शारदा ब्यारेज, टनकपुर ब्यारेज, कैलाशपुरी ब्यारेज, लक्ष्मणपुर बाँध, महली सागर बाँध, कोइलाबास, खुर्दलोटन, डन्डाफन्डा, भैँसालोटन, बर्गनिया, कोशी ब्यारेज, लालबकैया नदी, खाडल नदी, यो जम्मैमा भएको काम त के छ भन्दा नेपाली भूमि डुबान गर्ने काम भएको छ। भनेपछि कुन चाहिँ प्रधानमन्त्रीले गएर स्पष्ट रूपमा कुरा राखेछ त र हामी नेपाली चाहिँ डुब्नबाट बच्यौँ त भन्दा त यो परिणामलाई हेर्ने हो भने त कसले पनि सकेन भन्ने कुरा गर्नुपर्ने हुन्छ नि त। यो परिणामलाई हेर्दाखेरि सकेन भन्ने कुरा गर्ने होला, तर यी कुराहरू उठेका छन्, नउठेका होइन। परिणाम चाहिँ खै त हो, हाम्रो संयन्त्र कमजोर भयो। अघि मैले भने नि, हाम्रा संयन्त्रहरू हामीले बनाएका छौँ, ती संयन्त्रहरूले काम गर्दैनन्। अनि सीमावर्ती संयन्त्रहरू छन्, सबैभन्दा मथल्लो लेभलमा चाहिने परराष्ट्र मन्त्री स्तरका चाहिने द्विपक्षीय सम्बन्धहरू छन्, आयोगहरू छन्, अनि सचिव स्तरका छन्, विभिन्न स्तरका विभिन्न चाहिने हाम्रा संयन्त्रहरू छन्। ती संयन्त्रले काम गरिदिने, ती संयन्त्रबाट चाहिने समाधान निस्किने भइदिएको भए हुन्थ्यो, त्यो भएन। अर्को राजनीतिक तहमा पनि यस्तो हुँदाखेरि प्रत्यक्ष सम्बन्ध पनि हुनुपर्छ। गएको बेला मात्रै यहाँले सुरुमा भन्नुभएको थियो नि, भेटघाट नियमित भइराखेको राम्रै हो, यसले सम्बन्ध सुधार्न मद्दत गर्छ। ठिक छ, 9 महिनामा हाम्रो देशमा प्रधानमन्त्री चेन्ज हुँदा 9 महिना पछि भारत गए पनि प्रधानमन्त्री जानै पर्छ भन्ने छैन, गए पनि मैले त्यही भन्नु, गए पनि यी सम्बन्ध सुधार्न सकेको भए अहिले प्रधानमन्त्री शेरबहादुर भारत भ्रमण गरेर मोदीलाई कमसे कम तपाईले बाँधेका, अघि मैले नाम लिएका जति बाँधले गर्दा मेरो देश डुबानमा परिरहेको छ, यो अन्तर्राष्ट्रिय नियम कानुन विधि दुई देशको सम्बन्ध विपरीत भयो, यसलाई रोक्नुस् अथवा बाँध भत्काउनुस् भन्न सक्ने हैसियत त राख्छन् प्रधानमन्त्री हुन्, तर हिम्मत गर्छन् कि? हिम्मत गर्नुपर्छ। अर्को मोदीलाई भन्न त झन् सजिलो छ, किनभने तपाईँ त प्रधानमन्त्री हुनुभएको 2-3 वर्ष मात्रै भयो। यी कुराहरू त धेरै पहिलेदेखि अब सुधार्नुहोस्। अनि त्यसले गर्दा फेरि भारत र नेपालका बीचको सम्बन्ध, दुई देशका बीचको सम्बन्ध झन् गाढा हुन्छ। अविश्वासका आधारहरू न्यून भएर जान्छन्, आशंका न्यून भएर जान्छन् भनेर त्यो त भन्न सक्नुपर्छ, भन्नुपर्छ, कन्भिन्स गर्नु पर्छ। हामीले त के भन्दाखेरि भारतसँग मैत्री र सहयोग बढाउने प्रयास गर्ने हो। मैत्री र सहयोगमा आघात पुर्ने किसिमका यस्ता डुबानहरू ल्याउने संरचनाहरू छन्, यो गर्न भएन भनेर त हामीले भन्न सक्नु पर्यो। त्यो भन्नु चाहिने भारतप्रति अमैत्री होइन, भारतप्रति झन् मैत्री बढाउने कुरा हो।
भन्न सकेको देखिएन जस्तै रिजल्ट चाहिँ भन्न सक्नु पर्यो। यदि भारतसँग हामी मित्रता चाहन्छौँ भने मित्रतामा बाधा पुर्याउने व्यवहार चाहिने केही भइरहेछ भने यस्तो व्यवहार भइरहेछ यसले त चाहिने हाम्रो जनतालाई चाहिने अलिकति आशंका बढाउँछ। जनता चाहिने किन गरे होला यस्तो, हाम्रो निकटतम मित्र भारतले पनि हामीलाई यस्तो किन दुःख दिया होला भन्छन्। तपाईँप्रति नै चाहिने नराम्रो दृष्टिकोण हुन्छ र त्यसलाई राजनीतिक रूपमा चाहिने युज गरेर भोटमा पनि भारत विरोधी भावना फैलिने सम्भावना हुन्छ। यो नगर्नुहोस् भन्ने हाम्रा प्रधानमन्त्रीले नभने होइनन् त। अनि बिपी कोइरालाले के भनेपछि नेपालमा हमला भारतमा हमला सम्झिनेछ भन्दा फेरि जवाहरलाल नेहरूले यो होइन नेपाल चाहिने स्वाधीन देश हो तपाईँले यो भने मिलेन भनेर बिपी कोइरालाले प्रतिवाद गर्नुभएको छ। तत्पश्चात हामीसँग सन्धि भएको छ भनेर 1950 को सन्धिका अलावा त्यो चिठी पत्रको पनि आदान प्रदान भयो, त्यसै बेला नै खुलेको हो। त्यसैले हाम्रा प्रधानमन्त्रीले एउटा मात्रै उदाहरण दिए। सबैले भने भारत परस्त हुनुहुन्छ भने चाहिँ मातृका प्रसाद कोइरालाले म त सार्वभौम देशको चाहिने प्रधानमन्त्री हुँ, मैले आफ्नो देशलाई हेर्नुपर्छ प्रधानमन्त्री भनेर जवाहरलाल नेहरूलाई चिठी लेख्नु भएको छ। त्यसैले हाम्रा प्रधानमन्त्रीहरूले त्यो लेभलमा कुराकानी गरेका छन्। त्यसो भए के त भारतले चाहिँ हामीलाई हेपा नीति अपनाएको? सुन्नुहोस्, तर के भने भन्दाखेरि त्यसको निरन्तरता भएन र त्यसलाई चाहिँ कहाँ हामीलाई बित्छ त्यो बिज्ने कुरालाई चाहिने औल्याउँदै जाने, त्यो कार्यान्वयन गराइ छाड्ने, संयन्त्र बसोस् भन्ने कुरामा जोड दिने काम भएन। होइन भनेपछि त के भने भन्दाखेरि हाम्रो उत्तरी सीमामा भारतीय चाहिने सैनिक चौकीहरू थिए, त्यो हटाइयो। केही पनि हाम्रा प्रधानमन्त्रीले हामीले गर्न नसके भए त भन्नुहोस् न कोदारी राजमार्ग भयो, त्यसै त बनेन होला। तसर्थ चाहिने हामीले गर्दै गरेनौँ भनेनौँ भन्ने कुरा होइन। हामी धेरै अगाडि बढिसकेका छौँ, धेरै अगाडि भएका छौँ। हाम्रो सम्बन्ध त एउटा विश्वसँग मात्रै भएको थियो, तर 1956देखि 55देखि त हामीले चीनसँग तत्कालीन सोभियत सङ्घसँग अरूहरूसित पनि सम्बन्ध चाहिने बढायौँ नि। त्यो त त्यसै भएन होला, साहस गरेर नै भयो होला। तसर्थ चाहिने नेपालले साहस गरेन भनेन भन्ने होइन, कमी कमजोरीहरू रहेका छन्, ती कमी कमजोरीलाई हटाउनुपर्छ र नेपाल एउटा सार्वभौम देश र विश्वको एउटा सदस्य, विश्व समुदायको सदस्य र उसले समय समयमा अनि राष्ट्रहितको निम्ति चाहिने आवाज उठाएको छ, काम पनि गरेको छ। अब अहिले त्यसो भए मैले अघि नाम लिएका पूर्वदेखि पश्चिमसम्मका झन्डै दर्जनभन्दा बढी 1.5 दर्जन झन्डै पुगे होइन, ती बाँधहरू तत्काल तपाईँ भत्काउनुहोस् भनेर शेरबहादुर देउवाले भन्ने हिम्मत गर्नुहुन्छ त यो भ्रमणमा? गर्नुपर्छ, तत्काल भत्काउने। यी बाँधहरूले अनि तपाईँको लागि पनि नोक्सान पुर्याएका छन्, नेपालको डुबानलाई पनि, नेपाली जनता जो चाहिने तपाईँका सीमाको नजिकै बस्छन्, आवत जावत गर्छन्, रोटी बेटीको सम्बन्ध त त्यहीँ कहाँको बढिरहेको छ, तिनको चाहिने भावनामा पनि चोट पुर्याएको छ, तिनको आर्थिक स्थितिमा चोट पुर्याएको छ, तिनको मानवीय संवेदनामा आघात पुर्याएको छ, ठुलो चाहिने नोक्सान पुर्याएको छ। त्यसकारण यो गर्नुहोस्, जहाँ चाहिने के गर्नै सकिँदैन त्यहाँ पानीको निकास नरोक्नुहोस्, प्राकृतिक निकास रोकिदिँदा फेरि हुन्छ। र भारतमा चाहिँ त्यो बाढीले पुर्याउने नुकसानलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो अर्कोबाट नेपालमा बाढी बढाएर चाहिने होइन कि अर्को उपाय सोचौँ हामी के उपायबाट गर्न सकिन्छ। तर प्राकृतिक चाहिने प्रवाहलाई रोक्ने काम नगरौँ, प्राकृतिक प्रवाहलाई व्यवस्थित गर्न सकिन्छ, रोक्नु हुँदैन। यसले व्यत्यास पुर्याउँछ त भन्न सक्नु पर्यो। मलाई लाग्छ चाहिने हाम्रो प्रधानमन्त्रीले त्यो भन्ने हैसियत राख्नुहुन्छ र भन्नुहोला भन्ने मलाई विश्वास। अब अर्को हाम्रो राजनीतिक दलहरूलाई लाग्ने आरोप अर्को के हो भने दल पिच्छे, प्रधानमन्त्री पिच्छे, परराष्ट्र मन्त्री पिच्छे परराष्ट्र नीति फेरिन्छ। त्यो गलत हो। के भन्दाखेरि हाम्रो परराष्ट्र नीति भने नेपाल राष्ट्रले अन्य राष्ट्रसित गर्ने नीति हो, सरकारको नीति होइन, राज्यको नीति हो। त्यसैले यो राज्य स्तरमा निरन्तरता पाउने गरेर गर्नुपर्छ। त्यो भयो भने भर पर्दो हुन्छ, त्यो भयो भने नेपालमा यो पार्टी आएपछि मेरो नजिकको हुन्थ्यो भन्ने पनि रहँदैन, किनभने सबैको एउटा साझा परराष्ट्र नीति रहन्छ। शैली चाहिने फरक हुन सक्दछ, तर चाहिने सार तत्त्वमा, सार वस्तुमा त साझा परराष्ट्र नीति हुनुपर्दछ। यसको निम्ति हाम्रा राजनीतिक दलहरूले, खास गरेर प्रमुख राजनीतिक दलहरूले जतिसुकै ठुलो विवाद भए पनि राष्ट्रहितको मामलामा
सँगै बसेर छलफल गरेर यसमा यसो गरौँ भन्ने चाहिने साझा। अहिले प्रधानमन्त्री चाहिने शेरबहादुर देउबाजी जाँदै हुनुहुन्छ, उहाँ चाहिँ अहिलेको सरकारको प्रधानमन्त्री मात्र होइन कि सम्पूर्ण प्रतिपक्ष समेतको प्रतित्व गरेर म त चाहिने पुरै राष्ट्रको प्रतित्व गरेर निर्धक्कसँग विश्वास साथ चाहिने दृढता साथ कुरा गर्ने हैसियत र त्यो सम्मान उताबाट पनि पाउने हैसियत साथ जानुपर्छ, त्यो विश्वास साथ जानुपर्छ। त्यसैले यसमा हामीले गर्नुपर्ने काम धेरै छन्। साझा परराष्ट्र नीति वास्तवमा परराष्ट्र नीति अहिलेसम्म बन्न सकेको छैन, त्यो सही हो। यही बन्न नसकेका हुनाले नै चाहिने हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप पनि हुने गर्दछ। त्यसकारण हाम्रो परराष्ट्र नीतिलाई, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूको सञ्चालनलाई राष्ट्रिय चाहिने स्तरको बनाउनु पर्यो, राजनीतिक दलको स्तरमा सीमित गर्न भएन। र यसो भयो भनेपछि एउटा ठुलो ध्येयमा पार्टीहरूका बिचमा चाहिने एकता समझदारी सम्भव हुन्छ। ससाना स्वार्थमा भयो भने त विवाद बढ्दै जान्छ। तसर्थ दुई तीन कुरामा हामीले अब मैले दुई तीन कुरा भन्दै हुनुहुन्छ यहाँले, त्यसमा थप्नको लागि कुरा गरेको मैले हाम्रा मेजर पोलिटिकल पार्टिज टप 5 लाई अथवा टप 10 लाई नै लिउँ होइन, काङ्ग्रेस एमाले माओवादी हुँदै हुँदै होइन, अब राजपा राप्रपा अनि सङ्घीय समाजवादी जति पनि अलिकति राष्ट्रिय राजनीतिमा आफ्नो पकड बनाएका प्रभाव कायम गरेका दलहरू छन्, यी दलहरू मिलेर हाम्रो परराष्ट्र नीतिको बारेमा चाहिँ हामी एउटा नीति बनाउने, त्यसमा जो एबीसीडी जुन दल र एबीसीडी जुन व्यक्ति प्रधानमन्त्री परराष्ट्र मन्त्री भए पनि त्यो चाहिँ नीति चाहिँ कायमै रहन्छ भन्न सक्नु पर्यो नि त। खै भन्न सक्छन्, यसको निम्ति पनि संयन्त्र र संस्थाहरू आवश्यक पर्छ मतबारेमा। खै हाम्रो थिङ्क ट्याङ्क, खै हाम्रा विविध विषयमा छलफल गरेर रेकर्ड राखेर काम गर्ने कुराहरू, हामीले यही भन्यौँ यति यति डुबान भयो यो इत्यादि भन्यौँ, त्यसको कहिले बनाएको थियो, के बनाएको थियो, कहिले त्यसमा विरोध गरियो, त्यो विरोधलाई किन सुनवाई भएन, यी सबै चाहिँ तफसिलका रेकर्ड भएन, हामीले चाहिँ भन्न पनि इत्यादि गर्न सजिलो हुन्छ। त्यसकारण हामीले अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित चाहिने संस्थाहरू सिर्जना गर्नु पर्यो, ती कम्पिटेन्ट हुनु पर्यो, सक्षम हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। तिनले चाहिँ तयार पार्यो भनेपछि अनि त्यसले दलहरूलाई पनि गर्छ। हो त्यो थिङ्क ट्याङ्क चाहिँ दलहरूलाई बुद्धि भएको होइन कि झन्डा बोकेको मान्छे चाहिन्छ। कार्यकर्तालाई थिङ्क ट्याङ्कको रूपमा उनीहरू राख्छन्, युज गर्छन्। अहिले देखिए केही संयन्त्रहरू बनाएको छु भने पनि फलानु दलको प्रतिनिधि फलानु दलको फलानु भनेर छुट्टिने गरी त्यस्तो खालको, जबकि साँच्चै विज्ञ भनेको त विज्ञ हो नि त। त्यो राजनीतिक जो भागबन्डा छ, राजनीतिक भागबन्डा केही चाहिने ठाउँमा चाहिने स्वीकार्य हुन्छ, जस्तो राजनीतिक भागबन्डाले मन्त्री परिषद गठन हुन्छ, बुझ्यो हो कि। तर राजनीतिक भागबन्डाले न्यायाधीश चाहिने नियुक्त गर्न त भएन, राजनीतिक भागबन्डाले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने निकायहरूमा भागबन्डा गर्न त भएन, राजनीतिक भागबन्डाले पुरस्कारको रूपमा राजदूत नियुक्त गर्न र आराम गर्न पठाउने होइन कि काम गर्न र सक्षम राजदूत पठाउनु पर्यो। त्यसैले हामीले हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि बलियो पार्नु पर्यो, हाम्रा बाहिरका चाहिने जो यो छन् हाम्रा के भन्छन् राजदूतावासहरू छन् त्यसलाई पनि चाहिने कम्पिटेन्ट पार्नु पर्यो। जहाँ भागबन्डा गर्ने चाहिने राजनीतिक क्षेत्रहरू छन् त्यहाँ भागबन्डा गर, जहाँ भागबन्डा गर्दा फेरि नोक्सान पर्ने छ भागबन्डा गर्नै हुँदैन त्यहाँ भागबन्डा गर्न भएन। त्यसकारण विज्ञहरूको ठाउँमा विज्ञहरूलाई नै ल्याउनु पर्यो, विज्ञहरूकै चाहिने बुझिदिनु पर्यो। अब अघि यहाँले एउटा कुरा भन्नुभएको छ, फेरि हाम्रो यति धेरै परराष्ट्र नीति अब यस्तो कुराहरू गर्ने बित्तिकै फेरि सबभन्दा धेरै यही भारतसँगको सम्बन्धमा चर्चा हुन्छ। हामी अरूतिरको सम्बन्धको आयाम जुन हाम्रो विस्तारित थियो पहिला त्यसमा खुम्चिँदै गएका छौँ। अहिले अघि यहाँले 2-4वटा देशको नामै लिनुभयो होइन, जापान, अमेरिका, बेलायत, चीन, भारत परिहाल्यो होइन। अहिले त हाम्रो फेरि धेरै सम्बन्ध सुधार गर्नुपर्ने अरब मुलुकहरूमा छ। बिल्कुल अरब मुलुकहरू जहाँ लाखौँ हाम्रामा नेपालीहरूमा छन्। कहाँ नेपालीहरू त्यसरी डायस्पोरा फैलिएर रहेको छ भने त त्यो दायरालाई खोइ फराकिलो पारेको, खोइ बुझ्न सकेको। अलमल त खालि यही भारतसँगको मात्रै जोडिन्छ र भारतसँग यति धेरै जेलिएको छ कि त्यो सुल्झाउनै टाइम लाग्छ। एउटा कुरा हामीले जो वास्तविकता छ त्यसलाई स्वीकार पनि गर्नुपर्छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सबैभन्दा ठुलो हिस्सा त भारतसँग नै छ। हाम्रो आर्थिक सम्बन्धको सबैभन्दा ठुलो हिस्सा भारतसँगै छ। सांस्कृतिक सम्बन्धको त करिब चाहिँ नि पुरै हिस्सा भारतसँग रहेको छ। हो, पछिल्लो समयमा सांस्कृतिक सम्बन्धमा हाम्रो चाहिने शिक्षा बारेमा, विज्ञान प्रविधि बारेमा पश्चिमा विश्वसँग पनि सम्बन्धहरू बढ्दै गएको छ।
त्यसकारण भारतबारे चर्चा हुनु, भारतसँगको चाहिँ सम्बन्धबारे चाहिँ बढी ध्यान दिनु स्वाभाविक हो। किनभनेपछि हाम्रो आर्थिक सम्बन्धले, सांस्कृतिक सम्बन्धले, हाम्रो निकटताले, हाम्रो चाहिने के भन्दाखेरि सम्बन्धको चाहिने गहिराईको र व्यापकताले गर्दाखेरि त्यो गरेको। तर साथसाथै हामी के बुझ्नु पर्यो भने भन्दाखेरि हामी चाहिने एउटा पृथक देश, पृथक रूपमा रहने, एक्लै रहने, छिमेकीसित मात्रै सम्बन्ध राख्ने देश होइनौँ। हामी विश्वसँग नै सम्बन्ध राख्ने देशहरू हौँ। अहिलेको विश्वकरण भन्छ नि, भूमण्डलीकरणको समयमा हामी सम्पूर्ण विश्व, त्यसैले भारतसँग सम्बन्ध राख्दा दुई पक्षको साथसाथै हामीले जलवायुबारे कुरा गर्छौँ, त्यस्तै अन्तर्राष्ट्रिय चाहिने आतङ्कवादको कुरा गरौँ, त्यस्तै चाहिने अन्तर्राष्ट्रिय रूपमा फैलिँदा रोगहरूलाई कसरी गर्ने भन्ने द्विपक्षीय सम्बन्धको साथसाथै विश्व स्तरका चाहिने केही मुद्दाहरू छन् जसमा समेत चाहिने हामीले छलफल गर्नुपर्ने हुन जान्छ। तसर्थ एउटा विश्वको जिम्मेवार सदस्य सरह हामीले आफूलाई हेर्नुपर्छ, हेर्न सक्नुपर्छ। भारतसँगको सम्बन्ध विश्वसँग सम्बन्ध बढाउनलाई चाहिने बलियो पार्ने किसिमले अगाडि बढ्नुपर्छ। त्यसैले त हामीले भन्छौँ कि चाहिने भारतसँग सम्बन्ध बढाउनुको अर्थ अन्य देशहरूको सम्बन्ध कटौती गर्ने होइन। अन्य देशहरूसँग सम्बन्ध चाहिने बढाउँदाखेरि भारतले चाहिने शङ्का गरिराख्नु पर्दैन। किनभनेपछि अन्य मित्रहरूसित पनि सम्बन्ध बढाउनुको अर्थ भारतसँग पनि सम्बन्ध बढाउनलाई मद्दत पुग्छ भन्ने ठान्नुपर्छ। किनभने हाम्रा सम्भावना बढ्दै जान्छन्, त्यो हेर्नुपर्छ। त्यो रूपले हामी अगाडि बढ। यहाँ त के देखियो भने ओहो अन्त सम्बन्ध बढाउँदाखेरि भारत चिडिन्छ कि, त्यो मनस्थिति हुनु भएन। यो साँच्चै चिडिन्छ भारत कि हामी चाहिँ त्यो हिंताबोधमा छौँ? जस्तै चीनसँग पारवन सम्झौता हामी गऱ्यौँ नि 72 सालमा, गरिरहँदाखेरि भारतले हामीलाई केही पो भन्छ कि भन्ने डरबाट हामी गर्छौँ कि साँच्चै भारत हामीदेखि रिसाउँछ नै? एउटा विचार, जस्तै यिनै प्रधानमन्त्री हुँदाखेरि बाहिरबाट हतियार किन्यो भनेर भारत रिसाउनु सही हो कि होइन? यदि चीनसँग हामीले सम्बन्ध बढाउँदाखेरि भारत रिसाउनु सही हो भनेपछि बेग्लै कुरा हो। सही होइन भने त भारतलाई हेर है, चीनसँग सम्बन्ध आउँदा तिमीलाई पनि फाइदा छ। किन भन्दाखेरि तिम्रो यत्रो चाहिने हिमालयको यो एरिया सुरक्षित रहन्छ कि, अनि चीनसँग हाम्रो मित्रता हुन्छ, तिम्रो कति खर्च जोगिन्छ, एउटा त्यो छँदैछ भने चीनसँग सम्बन्ध बढाएर हाम्रा त सम्बन्धहरू, सम्भावनाहरू, विकासका थुप्रो छन्। तिमीसँगको सम्बन्ध हामीले कटौती गरिरहेको छैनौँ, तिमीसँग पनि सम्बन्ध हामी बढाउँछौँ। यो कुरा यसरी बुझाउन सक्नु पर्यो, भन्न सक्नु पर्यो। नभए मैले अघि भने नि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदा हतियार अरूतिरबाट किनेर ल्यायो भने कत्रो हङ्गामा भयो होइन? प्रधानमन्त्रीले नै के भन्यो भने एउटा छुरी किन्न पनि म सोध्न जानुपर्ने भारतलाई भन्ने प्रधानमन्त्री यिनै हुन्, शेरबहादुर देउवा नै हुन्। त्यस कारणले साँच्चै भारत रिसाउँछ कि हामी रिसाउँछ कि भन्ने डरले, हीन भावनाले ग्रसित भइरहन्छौँ। हामी मित्रको सम्बन्ध हो, दाजु र भाइको होइन, बाबु र छोराको होइन। यो बुझ्नु पर्यो। मित्रको सम्बन्ध भनेको के भनेपछि एउटा मित्रले धेरैसँग मित्रता राख्न सक्दछ, तर दाजुभाइको सम्बन्ध अरूसँग दाजुभाइ राख्न सक्दैन, सीमित हुन्छ। त्यसैले हाम्रो सम्बन्ध एउटा मित्रले अरूसँग मित्रता राख्दैमा त्यो मित्रताबाट मलाई फाइदा हुन्छ भनेर सोच्नु पर्छ। अहिले दोक्लम विवाद एकदम चर्केको छ। चीन र भारतबीच त बेला बेलामा ढुङ्गा हानाहान सेनाहरूको, बेला बेला सिमानामा धकेल भइरहेको स्थिति छ। भर्खरै केही समय अगाडि नेपालका परराष्ट्र मन्त्रीले प्रेस मिटै गरेर हामी यस सम्बन्धमा तटस्थ छौँ भन्नुभयो। यो ठिकै नीति हो कि के हो? दोक्लम विवादबारे दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा त 1962 को चाहिने हामीसँग परम्परागत उदाहरण छ। चीन र भारत लडाइँ लडे हामी तटस्थ नै रह्यौँ। त्यसकारण यो विषय चाहिँ त्यो परम्परालाई हामीले धान्नुपर्छ। त्यसर्थ दुईवटा ठुल्ठुला छिमेकी बिचको चाहिने विवादमा हामीले चाहिने यो पक्ष र वो पक्ष लिएर चाहिने गर्दाखेरि न त हाम्रो राष्ट्रिय हित सम्वर्धन हुन्छ, न छिमेकीहरूलाई नै मद्दत पनि पुग्न सक्छ। एउटा यो छ भने अर्को यिनीहरूले विवाद र झगडा गर्दाखेरि हामीलाई असर त पर्छ। त्यो असर पर्नेलाई त अध्ययन गरेर यो असर नपरोस् भनेर हाम्रा छिमेकी हेर है तिमीहरू लडेर हामीलाई यी असर पर्छ, हामीलाई असरहरू पार्न सक्दैनौँ नहोस् भनेर त्यतातिर पनि हामीले ध्यान। मुख्य कुरा अहिले भर्खर यहाँले भन्नुभएको सेकेन्ड पोइन्टमा छ। ठिक छ, म तटस्थ बस्न सक्छु, तर त्यो तटस्थ बसिरहेको विषयले मलाई छुन्छ, जसरी पनि छुन्छ भने मैले त्यसमा के गर्नु? जस्तै एग्रेसिभली चीनका विदेश मन्त्री पनि आउनुभयो नेपाल, भारतका विदेश मन्त्री पनि नेपाल आउनुभयो। दोक्लम विवाद बढ्दै जान उहाँहरू नेपालले के गर्छ भनेर एकदम नजिकबाट नियालिराख्नु भएको छ। सकेसम्म आफ्नो पक्षमा बोलिदियोस् भन्ने उद्देश्य हुनसक्छ।
तर नेपालले तटस्थ भन ल ठिक छ हामी निष्क्रिय तटस्थ होइनौँ हो हामी सक्रिय तटस्थ हौँ हो त्यो बाटो के हुन सक्छ यो बाटो त पहिले हामीले अध्ययन गरेर त्यसले हामीलाई के असर पर्न सक्छ के अनि उनीहरू कति अगाडिसम्म बढेपछि कति असर पर्छ भन्नुस् युद्ध नै सुरु भयो त्यो त्यसमा पनि सुरु भयो भने हामीले एक अर्को कुरा हाम्रा गोर्खा सैनिकहरू छन् नेपालीहरू छन् त्यो त्यहाँ युज भयो भने के असर पर्छ युज हुन दिनुहुन्छ कि हुँदैन यो कुरा भयो र अर्को कुरा के भने दुवै हाम्रा मित्र हुन् मित्रका बिचमा तनावको सम्बन्ध नहोस् भनेर त हामीले चाहनु पनि पर्दछ त्यसकारण यो हाम्रो शुभेच्छा पनि हो भनेपछि यहाँले प्रयोग गर्नुभएको शब्द दोहोऱ्याउँछु सक्रिय तटस्थता त्यसको लागि हामीले तत्काल यो विषयमा गम्भीर अध्ययन विश्लेषण गरेर तयार पारेर बस्नु पर्यो डकुमेन्टेड हामीलाई पर्ने असर चाहिने न्यूनीकरण गर्नु पर्यो नकारात्मक असर जो पर्छ हामीलाई त्यो असर चाहिँ यो दुईटा छिमेकी लड्दा फेरि कति पनि असर पर्दैन केही हुँदैन भन्ने होइन यसै तनाव त भइहाल्छ हो कि तर के भने त्यसलाई कति न्यून पार्न सकिन्छ के असर पर्न सकिन्छ अध्ययन त हुनु पर्यो नि कानमा तेल हालेर अहिले हेर्दाखेरि चाहिँ निष्क्रिय तटस्थता देखियो निष्क्रिय म तपाईँलाई अझ भन्छु हाम्रा दुईटा छिमेकी को कुरा गर्नु यहाँ छिमेकीको कुरा छोडिदिनुहोस् अनि ल्याटिन अमेरिकामा अनि भेनेजुलामा के हुन्छ त्यसले हामीलाई के असर पर्छ किनभनेपछि भेनेजुला छ अमेरिकाको सम्बन्ध छ अमेरिका के छ अमेरिकासँग हाम्रो सम्बन्ध छ उसँग पनि हाम्रो सम्बन्ध छ त्यसकारण विश्वमा कहाँ के विश्वको सदस्य विश्वमा कहाँ के भइरहेछ त्यसले हामीलाई कतिको असर पर्छ कि पर्दैन भनेर त हामीले अध्ययन गर्नु पर्यो त्यो उसमा कुन देशले कस्तो व्यवहार गर्यो भनेर हामीले आन्तरिक चाहिने उपभोगको निम्ति त जानकारी त राख्नु पर्यो त्यसकारण यी अध्ययन हुन्छन् त्यसमध्ये पनि भारत र चीनको सम्बन्ध कस्तो गइरहेछ भन्ने कुरा त हामीले चाहिने नगिचबाट निहालेर बस्नुपर्छ अध्ययन गर्नुपर्छ तब न हामीले आफ्नो सम्बन्धहरूलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ यसको लागि मन्त्रालयहरूमा नेपालमा स्थायी संयन्त्रहरू चाहियो स्थायी संयन्त्र इन द सेन्स परराष्ट्र मन्त्रालय आफैमा स्थायी संयन्त्र हो त्यहाँ परराष्ट्र मन्त्री परिवर्तन भइरहन्छ तर त्यो संस्था नै त परिवर्तन हुँदैन नि त्यसकारण हाम्रो फेरि अहिलेको सङ्क्रमणकालीन राजनीतिको बेफाइदा के छ भन्दा अघि मैले सुरुदेखि भनिरहेको छु 9 महिनामा अझ त्योभन्दा छिटो सरकार परिवर्तन हुन्छ व्यक्तिहरू परिवर्तन मेरो एउटा चाहिने सोचाइ छ के सोचाइ भने दुईटा मन्त्रीहरू एउटै चाहिने यदि गठबन्धनको सरकार बन्छ भने दुईटा मन्त्रीहरूले निरन्तरता पाउनु विज्ञ सरह हेर्नु राम्रो हुन्छ एउटा अर्थमन्त्री अर्को परराष्ट्र मन्त्री त्यो भयो भने राम्रो हुन्छ तर त्यो अवस्था त छैन होइन प्रयास गर्नुपर्छ त्यो भयो भने के भन्दा सुषमा स्वराजले कति विदेश मन्त्रीसँग डिल गरिराख्ने हो कि उडै रहिरहेकी छन् त्यसैले सकभर गठबन्धन उही छ भने त जस्तो हिजोको गठबन्धन र आजको गठबन्धन एउटै छ एउटै परराष्ट्र मन्त्रीलाई कन्टिन्यू गर्न सकियो र परराष्ट्र मन्त्री पनि चाहिने के भन्दा फेरि विज्ञ सरहको आवश्यक आयो भनेपछि राम्रो हुन्छ कि भनेर हेर्नुपर्छ एउटा कुरा के विचार गर्नुहोस् भनेपछि अन्य देशभन्दा हाम्रो देशको चाहिने विशेष स्थिति के छ भने बाह्य सम्बन्ध परराष्ट्र सम्बन्ध हाम्रो विकासको एउटा ठुलो अङ्गको रूपमा रहेको छ किनभने विदेशी सहयोगमा हामी धेरै निर्भर रहेका छौँ त्यसकारण यसलाई त्यही रूपमा हेरेर परराष्ट्र मन्त्रालयलाई हाम्रा बाहिरका नियोगहरूलाई बलियो पार्नुको साथसाथै त्यहाँ मानिसको पनि निरन्तरता रहोस् भनेर मानिस भने प्रमुखको पनि निरन्तरता कसरी हुन्छ अनि 9 महिनामा नफेरिने कसरी हुन्छ भनेर चाहिँ ध्यान दिनु राम्रो हुन्छ अब यो जस्तै भनौँ न नभइसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ तिलाठीमा जनता आफै ओर्लेर लाठी लिएर भिड्नुपर्ने स्थिति आयो नि अनि सुस्तामा अस्ति नहर भत्काउनु भन्न बेलचा गैँती लगेर सुस्ताको नहर खने नि जनताले त्यो स्थिति आइपुग्दो रहेछ दौडमा नै चाहिने यदि त्यो बाढीले नै नभत्काइदिए जनताले भत्काउनु पर्ने किनभने आफ्नो चाहिने सहरै आफ्नो उनी पुरै डुब्न थाल्यो भने मर्ता क्या नकर्ता हो कि त्यो गर्ने हाम्रो एउटा कमजोरी बाह्य सम्बन्ध छोडिदिनुहोस् अरे साउन भदौमा बाढी आउँछ भन्ने थाहा थिएन
त्यसकारण चाहिँ नि के भने बाढी आएपछि कुन संवेदनशील क्षेत्र छन् कहाँ हुन्छन् तिनीहरूका मान्छेलाई राख्नुपर्छ भन्ने ठाउँ पहिलेबाट व्यवस्थित गर्न सकिँदैन थियो। खानपिन व्यवस्था गरेर 4-4 दिन 5-5 दिनसम्म चाहिँ सुत्केरीले चाहिँ खान नपाउने भन्ने समाचार यो त हुनु भएन नि। पहिलेबाट यस्तो हुनसक्छ, त्यसको निम्ति हामी पहिलेबाटै गरौँ। अहिले चाहिँ सङ्कलन गर्न लागेर त हुँदैन। यो त हाम्रो वार्षिक क्यालेन्डर जस्तो छ, वार्षिक जहिलेसुकै हुन्छ, भएन भने राम्रो छ। तर हुन सक्ला यस्तो आपतकालीन सबैभन्दा वर्स्ट सिचुएसनको निम्ति हामीले पूर्व तयारी गरेर बस्नुपर्ने हो कि होइन। हामी आन्तरिक रूपमा जो गर्न सक्दा गर्दैनौँ भनेपछि विदेश सम्बन्धमा गहन अध्ययन गरेर तयार पार्ने कुरालाई त झन् गरेका छैनौँ। हेर्नुहोस् अब दुईटा कुरा, जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ भन्न चाइना लागिरहेको छ होइन। भर्खरै हामीले केपी ओली प्रधानमन्त्री हुँदाखेरि चीनसँग पनि पारवन सम्झौता गऱ्यौँ होइन। अलिकति दायरा विस्तार गर्न खोजिरहेका छौँ। यो यतापट्टि दायरा विस्तार गरिरहँदाखेरि भारत चिडियो। अघि हामीले भन्यो साँच्चै चिडिन्छ कि हामीलाई हीन भावना त्यस्तो किसिमको आउँछ भन्ने खालको कुरामा निकै नै के अरे भारत चिडियो, त्यसकारण चाहिँ उतापट्टि तान्निन थाल्यो भनेर भारत चीन भन्ने खालका अनेक खालका समाचारहरू कुराहरू बाहिर आउँछन् नि। साँच्चै चीनसँगको सम्बन्ध अलिकति विस्तार गर्ने बित्तिकै के चीनसँगको सम्बन्ध हाम्रो भारत विरुद्ध लक्षित छ त? यदि हामीले भारत विरुद्ध लक्षित गरेर चीनसित सम्बन्ध राखेका छौँ भने त्यो बेठिक हो र होइन। हो चीनसँगको सम्बन्ध हामीले आफ्नो राष्ट्रिय हितलाई अगाडि बढाउन, कनेक्टिभिटी अगाडि बढाउन, विश्वसँग सम्बन्ध चाहिने बढाउने क्रममा चीनसँग पनि सम्बन्ध अगाडि बढाउन जे जति सम्भावनाहरू छन्, जोसँग जति सम्भावनाहरू छन् त्यो सम्भावनालाई उपयोग गर्न गरेका हौँ। त्यसकारण भारत चिडिने प्रश्नै आउँदैन। भारत चिडियो भनेपछि गलत चिडियो भन्नु पऱ्यो, तिमी गलत चिडिरहेछौ भनेर भन्नु पऱ्यो। हामी चाहिने के तिम्रा मित्र हौँ, तर तिमीसँग मात्रै एक्लै चाहिने जोडिएका देश होइनौ। तर मैले अघि भने नि, जस्तै अघि भनेको थिएँ दोहोऱ्याउँछु पनि एकचोटि, रोटी बेटीको सम्बन्ध भन्ने भगवानले बनाइदिएको सम्बन्ध भन्ने तराईमा बाँध लाँदेर तराई डुबाइदिने, अनि चीनले 10 करोड दियो सहयोग भनेर कुदेर 25 करोडको सहयोग रोटी बेटीको सम्बन्ध भन्ने चाहिने नाकाबन्दी गरिदिने र हाम्रा चाहिने स्वास्थ्यमा चुलोमा सबैमा चाहिने असर पुरा नेपालभरि असर पर्ने गरिदिने भने ती नेपाली जनताले चाहिँ भारतप्रति के भाव राख्छ त्यो त सोच्नु पर्यो नि त भारतले पनि। र हामीले पनि भारतलाई कन्भिन्स गर्नु पर्यो यो तिमीले धेरै गलत गर्यौ, यसले गर्दा फेरि तिमी सरकारसँग चिडिएको होला, तिमीले त पुरा जनतालाई चिडाउने काम गर्यो, यो त भएन भन्नु पर्यो। त्यस्तै चाहिने डुबानबारे पनि भन्न सक्नु पर्यो। के भने तिमीले आफ्नो हेऱ्यौ। तर मैले भन्न खोजेको त्यही त, त्यो भन्न सक्नु पर्यो खासमा भनिरहेको छैन। तर चीनको विदेश मन्त्रीले 10 करोड सहयोगको घोषणा गरेर जाने बित्तिकै फोन गरेर मोदीले प्रधानमन्त्रीलाई, भारतीय प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीलाई 25 करोड सहयोग गर्छु भन्नुको कुरा साँच्चै चिडिदो रहेछ भन्ने अर्थ हो कि हामीले चिडिदो रहेछ भन्ने अर्थ चित्तबुद्धो रहन्छ भन्ने अर्थ गर्ने हो कि अहिले चीन र भारतका बिचमा चाहिने तनाव बढिरहेको परिप्रेक्ष्यमा चाहिने यो प्रतिस्पर्धा हो कि त्यो पनि त हुन सक्छ नि। चिडिएकोलाई मात्रै त ल ठिक छ, त्यो प्रतिस्पर्धै हो भने पनि फेरि हामीले त अघि एउटा शब्द हामी कुरा गरेका छौँ नि तटस्थ भन्ने, त्यो तटस्थताको लागि त हामीले फेरि त्यस्ता चिजलाई विचार गर्नु पर्यो नेपाल सरकारले। हेर्नुहोस् के छ, प्लेग्राउन्ड त बनाउनु दिनु भएन, प्लेग्राउन्ड हामीले पनि बनाउनु भएन र अरूलाई पनि बनाउन दिनु भएन। हामी नेपालमा चाहिने दुई देश चाहिने नेपाल भूमिमा लड्ने र नेपाल भूमिलाई दुई देशले आफ्नो चाहिने स्वार्थको निम्ति प्रयोग गर्ने भन्ने भएन। राष्ट्रिय हितको निम्ति चाहिने नेपालसँगको सम्बन्ध भारतले गर्छ, ठिक छ। राष्ट्रिय हितको निम्ति आफ्नो राष्ट्रिय हितको निम्ति चीनले गर्छ, ठिक छ। हामीले आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्छौँ, न कि चाहिने के भन्दा यसबाट भारत चिडिएला अथवा चाहिने चीन चिडिएला भनेर गरिदियो। यदि हामीले चिढाउनको निम्ति गरेको हौँ भनेपछि त्यो गलत हो। चिढाउनको निम्ति गरे आएनौँ भनेपछि अर्को छिमेकीलाई भन्नु यो हाम्रो हितमा छ, यो तिम्रो अहितमा छैन, तिम्रो विरुद्ध लक्षित छैन भन्न सक्नु पर्यो, कन्भिन्स गर्नु पर्यो। लघुता भाव किन राख्ने? चिडिएला त्यो रिसाउँछ कि भनेर चाहिँ मुख हेरेर बस्ने भन्ने जमाना होइन। अब रिसाउन पनि के कुरा गर्ने? हामीलाई 46 मा पनि नाकाबन्दी लगाइदिएकै, अस्ति पनि लगाइदिएकै 2 वर्ष अघि पनि, भनेपछि त ऊ त एक्सट्रिमसम्म पनि जाँदो रहेछ। हेर्नुहोस् नेपाल भारत त कति एक्सट्रिमसम्म गयो नि, हामीलाई भात पानी खानेपानी सबै बन्द गरिदिने गरी नाकाबन्दी लगाउनेसम्म ऊ जान्छ भने अब उसले यतिसम्म गरिहाल्दो रहेछ भने त हामीले थाहा पाइसक्यौँ। भारतले रियलाइज गर्यो अहिले कि नाकाबन्दीले पुरा नेपाललाई चाहिँ असर पार्यो भनेर, त्यही सच्याउनको निम्ति पनि उसले चाहिँ गर्नु पर्यो नि। त्यसै बेला प्रधानमन्त्रीले यो नाकाबन्दी नहट्दासम्म म भारत भ्रमण जाँदैन भनेकै हुन् तत्कालीन प्रधानमन्त्री। त्यसै कारणले हामीले चाहिने आफ्नो आफ्नो जस्तो मनमोहनकै कुरा ल्याउँ, मनमोहनजीले चाहिँ यो 1950 को सन्धिबारे कुरा उठाउनु भएकै हो, त्यसभन्दा अघि पनि कुरा उठेका हुन्।
तसर्थ हाम्रा प्रधानमन्त्रीले भन्ने गरेका छन्। कुनै प्रधानमन्त्रीले कुनै समयमा केही कुरा भनेन होलान्, तर आफ्नो देशको हितको निम्ति कुन समयमा के कुरा भन्नुपर्छ त्यो गर्नुपर्छ। एक अर्को चाहिने के भनेपछि हामी विश्व समुदायका चाहिने सदस्य देश हौँ, विश्वसँग नै सम्बन्ध हामीले राख्छौँ, यसबाट कोही चिडिने भन्ने कुरा आउँदैन। यो हामीले राखेको सम्बन्ध कुनै देश विरुद्ध लक्षित छ भने भन, देश विरुद्ध लक्षित छैन भने हामी त चाहिने। अनि अर्को यो परराष्ट्र नीतिलाई भारतसँगको सम्बन्धलाई राजनीतिक दलहरूले भाषणको विषय किन बनाउँछ? राजनीतिक दलहरूले भाषणको विषय किन बनाउँछन् भने भारतले आफूले नेपालसँग सम्बन्धित जो नीति बनाएको छ, सरकार मन परेन भन्दैमा नेपाली जनतालाई पनि असर पर्ने काम गरिदिन्छ कि। त्यस कारणले चाहिँ भारत विरुद्ध गर्दाखेरि नेपाली जनतालाई असर परेको छ। भारतले यस्तो यस्तो हामीलाई गरिदियो भनेको छ भन्ने देख्यो भने भारत विरुद्ध गर्यो भने भोट आउँछ भन्ने ठान्छ। त्यस कारण भारतलाई हामीले के सम्झाउनु पर्यो भने तिमीले कुनै प्रधानमन्त्रीसँग तिम्रो चित्त बुझेन भन्दैमा त्यो प्रधानमन्त्रीले अहिले नेपालको राष्ट्रिय परराष्ट्र नीति बनिरहेको छैन, यो राजनीतिक दलको छ, यो यथार्थ हो। अनि पुरा देशलाई चाहिने असर पर्ने चाहिने कुनै कदम नउठाऊ। यसले गर्दाखेरि झन् सम्बन्ध बिग्रिँदै जान्छ, राजनीतिक रूपमा भारत विरोधी भावना फैलाउने प्रयास हुन्छ। त्यसकारण नेपाली जनता चिडिएका छन्। अहिले साँच्चै जनजनसँग जाने चिडिएको अवस्था छ हैन? नाकाबन्दी देखेको अहिले बाढीकै कुरालाई पनि होस्, चिडिएका छन्। अब अघि यहाँले एउटा कुरा शब्द प्रयोग गर्नु, भोट माग। राजनीतिक दलहरूले ती चिडिएका जनतासँग भोट माग्न भारतलाई गाली गर्नुपर्ने, भोट प्राप्त गरेपछि सरकार चलाउँछ फेरि भारतमा शरण पर्नुपर्ने, यो दोधारे नेपालको आन्तरिक चाहिने राजनीतिमा राजनीतिक दलहरूको चुनावी उसमा चाहिने भारत पक्ष अथवा भारत विरोधी भन्ने कुराले ठाउँ पाउन हुँदैन। हामीले आन्तरिक मामिलाकै कुरा उठाउनु पर्यो। त्यसैले त भनेको नि परराष्ट्र नीतिलाई साझा बनाऊ। त्यो भयो भने त चिडिने र चुनावमा उपयोग गर्ने भन्ने हुँदैन, सबैको साझा हुन जान्छ। त्यसकारण हाम्रो परराष्ट्र नीतिलाई, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको कुरालाई हामीले समस्त राष्ट्रको चाहिने साझा नीति साझा व्यवहार बनायो भने त्यो चुनावमा चाहिने उपयोग गर्ने, तत्पश्चात चाहिने फेरि पछि चाहिने लम्पसार पर्ने इत्यादि भन्ने कुरा आउँदैन। भारतले पनि चाहिने नेपाली संवेदनशीलतालाई बुझिदिनु पर्यो। नेपालको जुन संवेदनशील कुरा छ त्यसैमा चाहिँ हान्दिँदा फेरि त सम्बन्ध अगाडि बढाउन मुस्किल पर्छ। र त्यस बेला अनि चाहिने राजनीतिक पार्टीहरूले देखाउनुको निम्ति फेरि भित्र तहमा होइन, भित्र तहमा फेरि चाहिँ देखाउनुको निम्ति उपयोग गर्ने हुन जान्छ। जस्तो चाहिने के भनिन् भन्दाखेरि तटबन्ध राखिदियो त्यहाँ चाहिने डुबान हुन्छ भन्ने कुरा त हामीले विरोध नगरे पनि बुझ्नुपर्ने हो नि आफैले पनि। त्यो डुब्यो भनेपछि त्यहाँका सीमावर्ती नेपाली जनताले चाहिँ भारतप्रति राम्रो भाव राख्दैनन्। अनि हो त्यही भएर जस्तै विगतमा कांग्रेस आईको सरकार थियो, मनमोहन सिंहजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा हैन, उहाँ हुँदाखेरिको नेपाल भारत सम्बन्धको कुरा जब मोदीजी जितेर प्रधानमन्त्री हुनु र पहिलो भ्रमणमा नेपाल आउनु एकदम ड्रास्टिक चेन्ज भएको जस्तो सिचुएसन आइलाग्यो। तर बिस्तारै उहाँ फर्केर गइसकेपछि फेरि किनभने साउथ ब्लकको स्थायी संयन्त्रले नेपाल हेर्ने एउटा दृष्टिकोण बनाएछ, त्यहाँ राजनीतिक दल र व्यक्ति परिवर्तन हुँदैमा त्यो चेन्ज हुँदैन। त्यो चेन्ज हुन्छ, हुनुपर्छ, गराउनु पर्दछ, हाम्रो पनि भूमिका रहनुपर्छ त्यसमा। यो भएन है भन्ने एउटा विचार गर्नुहोस्। नेपाली जनता, नेपालीहरू त भारत विरोधी रहन्छन् नि। मोदी यहाँ आएर मोदीले त्यति भन्नासाथ भारत त हाम्रो मित्र हो बजाए यदि विरोधी भइदिए भएपछि त चाहिने त्यस बेला पनि विरोधी भइराख्नुपर्ने थियो। त्यस कारण हामी चाहिने भारतसँग एकदम मैत्री सम्बन्ध राख्न चाहन्छौँ। केही चाहिने व्यवहारले, केही चाहिने घटनाहरूले हामीलाई चाहिने आशंकित बनाएका छन्। भनेको हामी भारतसँग भारत चाहिँदैन भन्दैनौँ, हामी भारतसँग सम्मानजनक व्यवहारको अपेक्षा गर्छौँ र हामीलाई गर्नुपर्छ। एकदम हामी भारतसँग मैत्रीपूर्ण सम्मानजनक चाहिने सम्बन्ध चाहन्छौँ, सहयोग चाहन्छौँ। अर्को कुरा हामीले के बुझेका छौँ भने भारत ठुलो अर्थतन्त्र हो, विशाल चाहिने लोकतन्त्र हो, उसको चाहिने क्षेत्रफल, जनसङ्ख्या, अर्थतन्त्र, सम्भावना सबै दृष्टिले चाहिने ठुलो छ। सम्मानका दृष्टिले हामी बराबरी चाहन्छौँ। सम्भावना त भारतका बढी छन्। त्यो बढ्दो सम्भावना समृद्धिबाट हाम्रो पनि समृद्धिमा चाहिने योगदान पुगोस् भन्ने पनि चाहन्छु। यो कुरा पनि यतापट्टि फेरि सँगै जोडिएको अर्को उदयमान एकदम विश्व शक्ति राष्ट्र चीनसँग पनि हामी
सम्मान चाहन्छौँ दुवै हाम्रो चाहिँ अथवा रेस्ट अफ द वर्ल्डबाट पनि हामी नेपाल हो सम्मान चाहन्छौँ। तर अहिले एक खालको हामीले हेपा नीति धेरै शब्द प्रयोग गरिरहेको भोगिरहेको भारतबाट भएको हुनाले अघि यहाँले भन्नु जसरी पनि भारतको कुरा त धेरै हुन्छ नै भनेकोले हामी भारतसँग भारत चाहन्छौँ तर भारतसँग सम्मानजनक व्यवहार पनि चाहन्छौँ। त्यसैले हामीले आफूलाई पनि सम्मान गर्न जान्नु पर्यो। लघुता भावसहित भारत जानु भएन। हामी त सम्मानमा बराबर प्रतिष्ठामा बराबर हौँ। सम्भावना बेग्ला बेग्लै होला, कसैको उचाइ माथि होला, कोही धनी होला, कोही गरिब होला, कसैका सम्भावना बढी होलान्, कसैका कम होलान्। त्यसकारण हामीले पनि प्रोएक्टिभ कूटनीति नीति अपनाउनु पर्यो। हामी पनि एक्टिभ हुनु पर्यो कि प्रोएक्टिभ हुनु पर्यो। योसम्म हामीले आफ्नो राष्ट्रहितको निम्ति के गर्नुपर्छ त्यसमा प्रोएक्टिभ हुनु पर्यो। यसले यो भारतसँगको परराष्ट्र नीतिलाई लगेर के अरे एउटा छोराछोरी पढाउन स्कलरसिपको लागि, आफू मन्त्री बन्नको लागि, आफ्नो सत्ता टिकाउनको लागि, अथवा आफ्नो निर्वाचन क्षेत्रमा यहाँ लैन्चरबाट एउटा प्रोग्राम हाल्नको लागि यस्ता झिनामसिना चिजमा दुई देशबीचको सम्बन्धलाई अल्झाउनु भएन। दुई देशको सम्बन्धमा यस्ता कुरालाई अल्झाउनु भएन। अर्को कुरा, यदि हामी सम्मान चाहन्छौँ भने आफ्नो सम्मान गर्न जान्नु पर्यो। कूटनीतिक मर्यादाहरूलाई पनि पालन गर्नु पर्यो। अनि राजदूतलाई आफ्नो तहमा राख्नु पर्यो। अनि भेटघाट कुन स्तरमा कसरी गर्ने भन्ने गर्नु पर्यो। अब सबै कुरा परराष्ट्र मन्त्रीले राजदूतसँग गरिदिने हो भने त परराष्ट्र मन्त्रीलाई चाहिने राजदूतले किन टेर्छ, सचिवलाई किन टेर्छ, परराष्ट्र मन्त्रालयलाई किन अर्को एउटा भ्रम पनि हटाउनु पर्यो जस्तो लाग्छ। सत्ता प्राप्तिको लागि भर्याङ बनाइरहेछन् परराष्ट्र नीतिलाई, अझ विशेष गरेर भारतसँगको सम्बन्धलाई राजनीतिक दलहरूले। तर एउटा लेभल पुगेपछि त त्यो उसैले ढालिदिँदो रहेछ, ढल्दो रहेछ। विगतका नजिरहरूबाट त उदाहरण त प्रशस्त छन् नि हामी कहाँ। इभन सबभन्दा जरो गाडेर बसेको 250 वर्षदेखिको राज संस्थाकै कुरा हामीले उदाहरणको रूपमा लिने हो भने पनि उसले त युज एन्ड थ्रो मात्रै गर्ने रहेछ नि त। किन युज हुन जाने त? एउटा कुरा के बुझ्नु पर्यो भने भारतले आफ्नो देशको हित हेर्ने हो, राष्ट्रिय हित। र हामीले पनि आफ्नो हेर्ने। हाम्रो हित भारतले हेरिँदैन, भारतको हित हामीले हेर्दैन। त्यसैले आफ्नो हित गर्दाखेरि जसलाई उपयोग गर्दाखेरि उसको हित हुन्छ उसले उपयोग गर्छ। त्यसलाई हामीले अन्यथा मान्नु भएन, हामी गलत उपयोगमा पर्न भएन। त्यो मुख्य कुरा त्यो भारतले आफ्नो हित नहेरिदियोस् भन्ने चाहना त हुँदैन। एक दोस्रो कुरा के भन्दाखेरि भारतको माध्यमबाट चाहिँ नि सत्तामा आउने भन्ने कुरा डेमोक्रेसीमा कहाँ सम्भव हुन्छ? हामी त जनताको बलबाट आउने हो, हामी जनताको प्रतिनिधित्व गर्ने हो। जनताबाट निर्वाचित चाहिँ प्रधानमन्त्री हुँ म भनेर त्यो हैसियत, तिमी पनि जनताबाट निर्वाचित प्रधानमन्त्री, म पनि जनताबाट निर्वाचित, हामी समान हैसियतका हो भनेर आउनु पर्यो। तिम्रो मद्दतले म प्रधानमन्त्री भएको हुँ भन्नासाथ त समान हैसियत समाप्त भइसक्यो नि। हामी त नेपाली जनताको हैसियतले आएका चाहिँ सांसद हौँ। नेपाली जनताले हामीलाई बनाएको मन्त्री हो, प्रधानमन्त्री हो र त्यो राजनीतिक नेतृत्वको अन्तर्गत काम गर्ने हामी ब्युरोक्रेट कर्मचारीहरू भन्ने यो भावना साथ चाहिँ अगाडि बढ्नु पर्यो। अब हामी अन्त्यमा छौँ। यहाँहरूको म्यान्डेट भनेको नेपाल र भारत बीच भएका सम्पूर्ण सन्धि सम्झौता र सम्बन्ध पुनरावलोकनका लागि सुझाव पेश गर्न इपिजी गठन गरिएको छ। अहिले धेरै बेर हामीले छलफल गरिरहेको, हामीसँग ठोस परराष्ट्र नीति, ठोस थिङ्क ट्याङ्क, स्थायी संयन्त्रहरूले काम गर्न नसकेको कारणले पनि यति धेरै समस्या आएकोले यहाँहरूले यो कति समय लाग्ला अथवा के छ, हामी चाहिँ यो हाम्रो यहाँ चिजहरूमा एकदम सुधार गर्न जरुरी छ भनेर यहाँहरूको रिपोर्ट जाने? हाम्रो चाहिँ 13 महिना पुरा भइसक्यो। 24 महिनाको हाम्रो ऊ हो। अब चाहिँ नि 11 महिना, 10.5 महिना कति छ बाँकी छ। जुलाई 4 छ भन्नुहोस् न, हो कि अर्को वर्ष। त्यसकारण हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो चाहिँ नि प्रबुद्ध जो समूह छ, यो समूह चाहिँ नेपालको मात्रै होइन, भारतको पनि हो। हामीले एउटै प्रतिवेदन दिन्छौँ। 8 जना बसेर के कसो सुधार गर्दाखेरि दुई देशको सम्बन्धलाई मद्दत पुग्ला, दुई देशको प्रतिष्ठा सम्मान रहन जाला। हिजोको चाहिने परिप्रेक्ष्यमा गरिएका सन्धि सम्झौताहरू आजको परिप्रेक्ष्यमा पनि हुबहु चाहिने ठिक हुन्छन् भन्ने होइन। त्यसमा पनि 1950 को सन्धि त चाहिने धेरै अघि गरेको, 1950 भइगयो, 50 वर्ष त्यो भइगयो, 67 वर्ष भइसक्यो। दुनियाँ बदलिसक्यो, नेपाल बदलिसक्यो, भारत बदलिसक्यो, अन्तर्राष्ट्रिय स्थिति बदलिसक्यो, कोल्ड वार समाप्त भइसक्यो, हो कि। यी सबै गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा बनाउने भन्ने हो। अहिलेको परिप्रेक्ष्यमा दुईटा सार्वभौम स्वाधीन देश तर निकटतम सांस्कृतिक परम्परागत सम्बन्धहरू पनि भएका, ती परम्परागत सम्बन्धहरूलाई आधुनिक रूपमा बलियो पार्न, आधुनिकताको आधार परम्परामा मात्रै सीमित रहन सक्दैनौँ, आधुनिक स्तरको बनाउनु पर्यो, अद्यावधिक बनाउनु पर्यो।
भन्ने दृष्टिले हामीले गर्छौँ। त्यसमा पनि चाहिने आधारभूत रूपमा 1950 को सन्धिबाट अब चाहिने गाइडेड हुने होइन कि अब नयाँ चाहिने समयअनुसार सोच्नु र नयाँ चाहिने हाम्रा चाहिने त्यो आधार सिद्धान्तबाट गाइडेड। यहाँहरूले ती जम्मै आधारहरू लेखेर दिनुहुन्छ? हामीले एउटा प्रतिवेदन नै दिन्छौँ, त्यो प्रतिवेदन चाहिँ दुवै सरकारलाई हामीले दिन्छौँ। दुवै सरकारलाई एउटै प्रतिवेदन हुन्छ, दुवै सरकारलाई आठै जनाले हस्ताक्षर गरेको एउटै प्रतिवेदन हुन्छ। र हामीले के भन्दाखेरि 8 जना चाहिँ नियमित बैठक करिब 3 महिना, कहिले चाहिँ अलि ढिलो हुन्छ कहिले छिटो हुन्छ, 3 महिनामा नियमित बैठक बस्छौँ, छलफल गर्छौँ। के चाहिने एरियामा हामीले चाहिने अध्ययन गर्ने, के एरियालाई लिने भनेर चाहिँ छलफल गर्छौँ। त्यो एरियामा चाहिँ कसो गर्दा बेस होला भनेर विचार गर्छौँ। हामी चाहिने के भनेपछि सरकार समर्थित त हौँ, सरकारी नै होइनौँ कि सरकारसँग सम्बन्ध छ। हामी पूर्णतया चाहिने फेरि सरकारसँग असम्बन्धित पनि होइनौँ, किनभने सरकारले नै गठन गरेको हो, यो दिन्छौँ। र हामीलाई आशा छ कि चाहिने यो 8 जना एउटा चाहिने सहमतिमा पुगौँला र 8 जनाले सहमति साथ दिएको प्रतिवेदनलाई दुवै देशले गम्भीरता साथ त्यो प्रतिवेदन मात्रै हो। फेरि गर्ने निर्णय गर्ने, फेरि त्यसअनुसार सन्धिहरूलाई चाहिने अध्यावधिक बनाउने अथवा नबनाउने भन्ने कुरा त फेरि सरकारहरूले निर्णय गर्ने हो। तर हामीलाई के भनिएको छ भने त्यसलाई हामीले चाहिने महत्त्वका साथ ध्यान दिनेछौँ भनेर दुवै सरकारको त्यो प्रतिबद्धता चाहिँ छ। त्यसकारणले अब हामीले पनि हिंताबोध छोड्नु पर्यो। भारतसँग अघि भनेको एकचोटि दोहोऱ्याउन चाहन्छु, भारतसँग हामीले भारतलाई सम्मान गर्ने र उबाट सम्मानजनक व्यवहार खोज्नु पर्यो र सत्ता प्राप्तिको भर्याङ पनि बनाउनु भएन परराष्ट्र नीतिलाई। र देशभित्र परराष्ट्र नीति एउटै हुने गरी मेजर स्टेक होल्डर पोलिटिकल पार्टिजहरूले एउटा संयन्त्र बनाउनु पर्यो, त्यस मार्फत काम गर्नु पर्यो। परराष्ट्र नीति राष्ट्रकै नीति हो भन्ने सन्देश बाहिर पनि दिनु पर्यो, हामी कहाँ पनि निर्माण गर्नु पर्यो। दलगत अथवा कुनै गठबन्धनको नीति नभएर यो सम्पूर्ण राष्ट्रको चाहिने हो। यसको निम्ति चाहिने दीर्घकालीन सोच पनि हुनु पर्यो। दीर्घकालीन सोचका साथ अध्ययन संस्थाहरू र संयन्त्रहरू पनि निर्माण गर्नु पर्यो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ, नमस्कार।